नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी पहुँच्ने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। र आजको भिडियोमा विशेष चर्चा रहनेछ भारत र पाकिस्तानका ब्याटर र बलरका चुनौती, नेपालले एसिया कपमा कसरी सामना गर्ला, एसिया कपमा छनौट भइसकेपछि र त्यसो त पछिल्लो समयमा पाकिस्तानमा गएर पाकिस्तानसँग क्रिकेट खेल्नको लागि हरेक राष्ट्रहरूले चाहना राख्दैनन्, त्यसो त नेपाल क्रिकेट टिमले एसिया कप खेल्नको लागि पाकिस्तानमा जाने भएको छ र राइजिङ स्टारको उपमा पनि नेपाली क्रिकेट टिमलाई दिएको छ र पाकिस्तानी मिडिया र इन्डियन मिडियाहरूले पनि त्यसको लागि सेल्युट गरेको छ नेपाल क्रिकेट टिमलाई। नेपालले अब यो सुनौलो मौका पाइरहेको छ र त्यस्तै गरी क्रिकेटका महारथीहरू पाकिस्तान र भारतसँग नेपाल क्रिकेट टिमले क्रिकेट खेल्दैछ र त्यसमा चाहिँ कस्तो कमजोरीहरू, कसरी नेपाल क्रिकेट टिमले अगाडि खेल्नेछ, कस्तो रणनीतिहरू अप्नाउनु पर्नेछ र के तयारीहरू हुनेछन्, यसको बारेमा पनि आजको भिडियोमा विशेष अपडेट रहनेछ। टेस्ट खेल्ने राष्ट्र आइसिसीको पुनः सदस्यता प्राप्त र नखेल्ने राष्ट्रका टोली बीचमा खेल स्तरको स्पष्ट भिन्नता हुने गर्छ, त्यही भिन्नताले नै क्रिकेट राष्ट्रहरूको वर्ग छुटिने गर्दछ। अर्को महिना श्रीलङ्का र पाकिस्तानमा हुने एसिया कपमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको चुनौती यो दूरीलाई मेटाउनु पर्नेछ। त्यहाँ नेपालले भारत र पाकिस्तानको सामना गर्दैछ। क्रिकेट विश्लेषकहरू भन्छन् नेपाली क्रिकेट टोलीले 27 वर्षको अन्तर्राष्ट्रिय क्रिकेट यात्राको क्रममा यो अहिलेसम्मकै कठिन चुनौतीको सामना गर्दैछ र एउटा साहसिक कदम पनि लिएको छ। पाकिस्तानमा गएर पाकिस्तानसँग नै क्रिकेट खेल्ने भएको छ, यो एउटा साहसिक कदम पनि रहेको छ र राइजिङ स्टारको उपमा यसैले पनि पाएको छ नेपाल क्रिकेट टिमले र विभिन्न भारतीय मिडिया र पाकिस्तानी मिडियाहरूले पनि सेल्युट गरिरहेको अवस्था चाहिँ छ। नेपाल क्रिकेट टिम लगायत जति पनि पाकिस्तानमा गएर खेल्न सक्ने साहसिक कदम राख्छन्, हिम्मत राख्छन्, तिनीहरूलाई चाहिँ राइजिङ स्टारको उपमा मिडियाहरूले पनि अहिले दिइरहेका छन्। त्यसमा नेपाल पनि पहिलो नम्बरमा रहेको छ। अब चुनौती त छँदैछन्, त्यो चुनौती कतिको गाह्रो हुनसक्छ भन्ने छनक नेपालले भर्खरै भारत र पाकिस्तानका दोस्रो दर्जाका टोलीहरूसँग खेल्दा नै महसुस गरिसकेको छ। श्रीलङ्कामा भएको एसएससी इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एसँग खेल्दा नेपालले 10 ओभरभित्र नै 6 विकेट गुमाइसकेको थियो। भारत एसँग पनि नेपालको हालत उस्तै थियो। अब त नेपालले सामना गर्ने भनेको विराट कोहली, बाबर आजम, रोहित शर्मा जस्ता ब्याटिङ तथा जसप्रीत बुमराह, शाहिन शाह अफ्रिदी जस्ताको बोलिङको सामना गर्नुपर्नेछ। यसमा नेपाली खेलाडीहरूको लागि ठुलो चुनौती पनि हुन सक्नेछ। यो चुनौतीलाई कम्तीमा साहसिक र अविस्मरणीय प्रदर्शनमा परिणत गर्न नेपालले के कस्ता पक्षहरूमा सुधार गर्नुपर्छ त भन्ने विषयमा पनि मैले अगाडि जानकारी दिन चाहन्छु। नेपाल क्रिकेट संज्ञानका कार्यवाहक सचिव दुर्गराज पाठकले भने एउटा शारीरिक र अर्को मानसिक तयारी हो, यो दुवै पक्षमा सशक्त हुन सके राम्रो क्रिकेट उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ। नेपाली टोलीमा कमजोर भनेको शारीरिक क्षमता देखिएको छ अनि विपक्षीको तीव्र गतिको बोलिङको सामना गर्न नसक्नु नेपालको मुख्य कमजोरी साबित भइसकेको छ भने नेपालले विगतमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यति तीव्र गतिका बलरहरूलाई कमै मात्रामा झेलेको देखिन्छ। पाकिस्तानी शाहिन शाह अफ्रिदी तीव्र गतिको उच्च नाप 151 किलोमिटर प्रति घण्टाको रफ्तारमा बल फेक्ने गर्छन् भने सन् 2021मा न्युजिल्यान्ड विरुद्धको आइसिसी T20 विश्वकप बेला उक्त केएमपीएच नापिएको थियो। जसप्रीत बुमराको गति पनि झन्डै 153.36 किलोमिटर प्रति घण्टाको रफ्तार रहेको छ। प्रतियोगिताको दौरान कुनै पनि टोलीले आफ्नो विपक्षीको कमजोरीमा नै प्रहार गर्नेछन्। प्राय नेपालका युवा अनि होचाकतका खेलाडीहरूको बाहुल्यता रहेको नेपाली टोलीका शारीरिक तथा मानसिक कमजोरी इमर्जिङ टिम्स एसिया कपमा प्रस्त पनि देखिएको थियो र कयौं एक्सपोर्टरहरूले पनि यही बताइरहेका छन्। इमर्जिङ टिम्स एसिया कपमा फिल्डिङका बेला सहज क्याचहरू छोड्दा नेपाली खेलाडीहरूमा मानसिक कमजोरी झल्किएको पनि देखिएको थियो। त्रिभुवन विश्वविद्यालयका खेलकुद मनोविज्ञानका प्रोफेसर रामकृष्ण महर्जनले भन्छन्, हामी सबल र सक्षम छौँ भन्ने आत्मबललाई बलियो बनाइरहन सके खेलाडीहरूले आफ्नो क्षमता प्रस्तुत गर्न सक्नेछन्। सुरुमा तीव्र गतिका बलरहरूको सामना गर्न सके मात्र खेलाडीहरूले स्पिनरको सामना गर्न पाउनेछन्। त्यति बेलासम्म नेपाली खेलाडीहरू टिक्छन् कि टिक्दैनन् भन्नेमा डर कतिपय क्रिकेट प्रेमीहरूलाई लागिरहेको छ। जिम्बाब्वे र वेस्ट इन्डिजसँग खेलको प्रदर्शन दोहोऱ्याउने हो भने पनि त्यस राष्ट्रहरूसँग खारल कम गर्न सकिन्छ। यद्यपि अन्तर्राष्ट्रिय खेलहरूमा हासिल गरेको अनुभवका हिसाबमा पनि नेपाली खेलाडीहरू कमजोर भने होइनन्। सोमपाल कामीले इमर्जिङ टिम्स एसिया कपमा त्यो कुरा प्रमाणित गरिसकेका छन्। त्यस्तै गरी रोहित कुमार पौडेलले पनि प्रमाणित गरिसकेका छन्। सो प्रतियोगितामा नेपालले भारत र पाकिस्तान एसँग किन सुरुमा ब्याटिङ लियो भन्ने थुप्रैलाई कौतूहलता देखिएको पनि थियो। पाकिस्तान र भारतसँग खेल्नुपर्ने हुनाले नयाँ पिचमा नयाँ बलमा खेलाडीहरूलाई कसरी खेल्छन् भनेर नै ब्याटिङ रोजिएको हुनुपर्छ, किनकि दोस्रो इनिङमा बलिङ गर्दा पिचमा त्यो धार बाँकी रहन्न। त्यसकारणले गर्दाखेरि पनि नेपालले दुवै खेलमा ब्याटिङ रोजेको थियो।
ट्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकको अनुसार बढी भन्दा बढी तयारी नै एकमात्र उपाय हो उत्कृष्ट क्रिकेट खेल्नको लागि। त्यसको पहिलो पाइलाको रूपमा खेलाडीहरूलाई श्रीलङ्कामा नै 2 हप्ता हाई पर्फर्मेन्स क्याम्पको तयारीको व्यवस्था पनि गरिएको छ र श्रीलङ्कामा अभ्यास म्याचहरू भइरहेका छन् र पहिलो अभ्यास म्याचमा नेपाल क्रिकेट टिम पराजित भइसकेको छ। त्यसो त पहिलो अभ्यास म्याचमा युवा खेलाडीहरूलाई बढी प्राथमिकता दिएको थियो, त्यसकारणले गर्दाखेरि पनि राम्रो प्रदर्शन भने नेपाली खेलाडीहरूले गर्न सकेनन्। आशा छ अझै राम्रो प्रदर्शन गर्न सक्नेछन् र शानदार फर्ममा आउनेछन्, लयमा खेलाडीहरू देखिनेछन् र एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। इमर्जिङ टिम्स एसिया कप खेल्ने श्रीलङ्का पुगेको टोलीलाई क्यानको अनुरोधमा श्रीलङ्काको क्रिकेट बोर्डले उक्त व्यवस्था मिलाएको जानकारी पनि प्राप्त भएको थियो भने श्रीलङ्काको राम्रो टोलीसँग र डेभलपमेन्ट टोलीसँग पनि अभ्यास खेलहरू श्रीलङ्कामा अहिले भइरहेको छ। श्रीलङ्काबाट फर्केपछि भने खेलाडीहरूको प्रशिक्षणको अभियान झन तीव्र बनाउने क्यानको योजना रहेको छ। कार्यवाहक सचिव पाठक भन्छन्, हामीले तीव्र गतिको बलरहरूसँग खेल्ने तयारीका लागि टोलीलाई पाकिस्तान नै लाने योजना पनि गरिरहेका छौँ भनेर बताइरहेका छन्। एसिया कप पाकिस्तान र श्रीलङ्कामा हुनेछ, त्यसैले पनि नेपालले पाकिस्तानसँग भदौ 13 गते, पाकिस्तानको मुल्तान र भारतसँग भदौ 18 गते श्रीलङ्काको केन्दीमा खेल्नेछ। अर्को समूह भने बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। र अब नेपाल क्रिकेट टिमले अवश्य पनि यी कुराहरूमा सुधार गर्नुपर्नेछ। जुन कमजोरी रहेको छ, सर्ट पिच बल खेल्न नसक्नु नेपालको मुख्य कमजोरी हो र फास्ट बलरसँग प्रतिस्पर्धा गर्न नसक्नु, फास्ट बलरसँग पहिलो पावर प्लेको 10 ओभरभित्रै 5-6 विकेट नेपाल क्रिकेट टिमले गुमाइसकेको हुन्छ। त्यसकारणले गर्दा नेपाल क्रिकेट टिमलाई खेलमा फर्किनको लागि एकदमै गाह्रो हुने गर्छ। कम्तीमा पनि 1 विकेट गुमाएको हुनुपर्छ 10 ओभरमा। यदि विकेट गुमायो भने, नत्र भने विकेट नगुमाइकन पावर प्ले खेल्नुपर्ने हुन्छ, तब मात्रै स्पिनरको सामना गर्न पाउनेछन् नेपाली खेलाडीहरूले। र त्यस्तै गरी सशक्त मानसिक दबावलाई हटाएर सशक्त मानसिक रूपमा बलियो भई नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ। भारत तथा पाकिस्तान जस्ता बलियो टोलीहरू खेल्दैछन् भनेर नेपाली खेलाडीहरूले चाहिँ डराउनु भएन र त्यो मानसिकता चाहिँ हटाउनु पर्यो। पाकिस्तानको टोली बलियो हो, भारतको टोली बलियो हो, यससँग हामीले कसरी खेल्न सक्छौँ, जसप्रीत बुमरासँग हामीले कसरी खेल्न सकिएला, साइन्स अफ्रेदीको बल फास्ट आउँछ कसरी हामी खेल्न सकिएला भन्ने किसिमको मानसिक दबाव लियो भने चाहिँ अवश्य पनि नेपाल क्रिकेट टिमका ब्याटरहरूले खेल्न सक्ने अवस्था भने हुँदैन। त्यसकारणले गर्दा बलियो मानसिकताको साथ नेपाल क्रिकेट टिम मैदानमा उत्रिनेछ र पाकिस्तानमा गएर पाकिस्तानसँग कम्तीमा पनि जित निकाल्न नसके पनि उत्कृष्ट प्रदर्शन गर्नेछ र उत्कृष्ट क्रिकेट खेलेर देखाउनेछ र नेपाल क्रिकेट टिमले पनि उत्कृष्ट क्रिकेट खेल्छ है भन्ने एउटा विश्वमा सन्देश जाओस् भन्नको लागि चाहिँ उत्कृष्ट खेल खेलेर देखाउनु नै पर्ने हुन्छ र नेपाल क्रिकेट टिमले चाहिँ त्यो गर्नेछ, त्यो मानसिकता चाहिँ गराउनु पर्ने हुन्छ र उत्कृष्ट प्रदर्शनको लागि हामीले शुभकामना पनि दिनुपर्छ र नेपाली खेलाडीहरूले बलियो मानसिकता बनाएर अगाडि बढुन् र त्यही अनुसारको मानसिक र शारीरिक हिसाबले तयारी पनि गरून्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। नेपाल क्रिकेट सङ्घ क्यानले पनि पहल गरिरहेको छ। अब श्रीलङ्कामा अभ्यास खेलपछि नेपाल क्रिकेट टिम नेपाल फर्किनेछ, नेपालमा प्रशिक्षण गरिसकेपछि पाकिस्तानमा जाने भन्ने कुरा छ र पाकिस्तानमा गएर पनि पाकिस्तानको केही टिमहरूसँग अभ्यास खेल सायद हुनेछ र त्यहाँ गएर पनि प्र्याक्टिस गर्नेछन् नेपाली खेलाडीहरूले, नेटमा पनि प्र्याक्टिस हुनेछ, त्यसले केही अनुभव पनि हुनेछ र त्यहाँको पिच कस्तो छ भन्ने कुराहरू पनि, त्यहाँको वातावरण र त्यहाँको पिच कन्डिसन कस्तो बिहेभ गर्छ भन्ने कुराहरूमा सबै कुरा प्रष्ट हुनेछ र त्यही अनुसार नेपाली खेलाडीहरूले खेल्नेछन् र उत्कृष्ट प्रदर्शन गर्नेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ र त्यसै गरी नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नको लागि प्रतिस्पर्धी टिमलाई हेरेर होइन आफ्नो खेलमा विश्वास राख्नुपर्ने हुन्छ। ब्याटिङ गर्ने खेलाडीहरूले आफ्नो ब्याटिङमा विश्वास गरेर अगाडि बढ्नेछ, आफ्नो रियल खेल रियल गेम जो हो त्यसमा चाहिँ डिपेन्ड गर्दै खेल्नुपर्ने हुन्छ। एसोसिएट नेसनसँग भने नेपाल क्रिकेट टिमले राम्रो क्रिकेट खेल्दै आइरहेको छ, जसरी भए पनि जित निकालिरहेको छ, 7-8 विकेट गुमिसक्दा पनि ढुक्क तरिकाले नेपाल क्रिकेट टिमले खेलिरहेको अवस्था चाहिँ हुन्छ। तर टेस्ट नेसन राष्ट्र अथवा यो भनौँ बलियो टोलीहरूसँग नेपाल क्रिकेट टिमले भिड्न लाग्यो भने उनीहरूको मानसिकता सायद कमजोर हुन्छ जस्तो चाहिँ लाग्छ, मानसिक दबाव हुन्छ या के हुन्छ, नेपाल क्रिकेट टिम फटाफट आउट भइहाल्छन् र 200 रन पनि बनाउन सक्दैनन्। यो लगातार हामीले देखिरहेको अवस्था हो र यसकारणले गर्दा बलियो मानसिकताको साथ नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ। मेन द ओपनरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ र जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ। सबै खेलाडीहरूले आफ्नो जिम्मेवारीपूर्वक ब्याटिङ गरे भने, फिल्डिङ गरे भने र त्यसै गरी बलिङ गरे भने नेपाल क्रिकेट टिमले जित निकाल्न नसक्ला भनेर चाहिँ भन्न सक्दैन। खेल हो, हार जित त भइ नै हाल्छ, तर पनि यी टेस्ट नेसन क्रिकेटका अझै महारथीहरूसँग नेपाल क्रिकेट टिमले एसिया कपमा खेल्दैछ। भारत पाकिस्तान विश्व क्रिकेटका महारथीहरू यिनीहरू हुन्, यसकारणले गर्दाखेरि पनि यिनीहरूसँग खेल्दाखेरि होसियारीपूर्वक जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। हार जित आफ्नो ठाउँमा छ, हारिएला तर ठिकै छ, तर पनि उत्कृष्ट क्रिकेट खेलेर हार्नु
त्यो स्वाभाविक हुनेछ दर्शक महानुभावहरू यही भन्न चाहन्छौँ र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र शुभकामना सबैजनाले अहिलेदेखि नै बलियो मानसिकता बनाउँदै राख्नुहोला भन्दै शुभकामना पनि दिन चाहन्छौँ तपाईँले पनि शुभकामना लेखिदिनुहोला र नेपालको कमजोरी तपाईँलाई के लाग्छ के कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ र कसरी भारत पाकिस्तान विरुद्ध रणनीति बनाउनु पर्ने हुन्छ यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला एक लाइक भने जरुर गरिदिनुहोला र त्यस्तै गरी नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नुहोला च्यानललाई सब्सक्राइब गरिदिनुहोला भेट्नेछौँ अर्को भिडियो सामग्रीमा अहिलेलाई पनि बिदा चाहन्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट